नमस्ते अनि स्वागत छ मेरो आफ्नै युट्युब च्यानलमा। आज म तपाईहरुलाई HTML को नयाँ टपिक मार्कीको बारेमा सिकाउन गइरहेको छु। ओके, सर्वप्रथम त हामी एउटा फोल्डर बनाइसकेको छु मैले मार्की भन्ने डेस्कटपमा, जहाँ बनाए हुन्छ, हजुरले ड्राइभमा बनाए पनि हुन्छ। ओके, सबलाइन टेक्स्ट खोलौँ, त्यसपछि सबलाइन टेक्स्टबाट हामी त्यो अघिनको बनाएको फोल्डर कसरी चुज गर्ने भन्ने गइरहेको छु। यो हामीले पहिलाको भिडियोमा पनि मैले सिकाएको थिएँ हजुरलाई। ओके, सेलेक्ट फोल्डरमा क्लिक गरेर डेस्कटपमा चुज गरेँ। म डेस्कटपमा गएँ। डेस्कटपमा गएर एउटा नयाँ फोल्डर बनाएको हामीले चाहिँ मार्की भन्ने, यसलाई सेलेक्ट गरेँ। ओके, पछाडिकोलाई मैले क्लोज गरिदिएँ र यसमा गएर अहिले हामीले यसमा केही पनि फाइल छैन, राइट क्लिक गरेर एउटा नयाँ फाइल बनाएँ। यसमै राइट क्लिक गर्दाखेरि सजिलो होला हजुरलाई, र सेभ गर्दाखेरि त्यही फोल्डरमा गएर सेभ हुन्छ। ओके, यसमा मैले एउटा marquee.html भन्ने एउटा फाइल बनाएँ। ओके, लास्ट टाइम पनि मैले सिकाएको थिएँ हजुरलाई, यहाँनिर बेसिक HTML को चाहिने कुराहरु चाहिँ कसरी निकाल्ने भन्ने कुराहरु सिकाएको थिएँ। फेरि पनि म रिभाइज गर्न चाहन्छु। HTML लेख्ने र ट्याब गरे भने अटोमेटिक चाहिने कुराहरु चाहिँ हजुरको अटोमेटिक भइदिन्छ। ओके, आज हामी सिक्न गइरहेको छु मार्क्यू बारे। MARQUE मार्क्यू भन्ने एउटा टपिक छ HTML को। यसमा हामीले आज मार्क्यू बारेमा ओके एउटा नयाँ टपिक छ H1। H1 मा माई नेम इज अशोक डंगोल भनेर टाइप गरिरहेको छु मैले। ओके, यसको आउटपुट हेरिहालौँ। राइट क्लिक गरेर ओपन इन ब्राउजर गर्ने बित्तिकै तपाईको आउटपुट सो भइहाल्छ। ओके, यहाँनिर सो भइसकेको छ। यसमा आज हामीले सिक्न गएको मार्क्यू भन्ने एउटा टपिक छ MARQUE मार्क्यू भन्ने। यसको आउटपुट हेरिहालौँ हामी। मार्क्यू लेख्ने बित्तिकै यो 20 मा भएको हाम्रो यो H1 मा भएको हाम्रो कुराहरु चाहिँ स्कुल हुन थाल्छ। स्कुल हुन्छ यो डिफल्टमा, माफ गर्नुलाई यहाँनिर एस आयो एउटा। ओके, सेभ गरे र कन्ट्रोल ट्याब गर्ने बित्तिकै ओके स्कुल भइरहेको छ। डिफल्टमा यो राइटबाट लेफ्ट स्कुल हुन्छ। मार्क्यूमा डिफल्टमा हामीले केही कुराहरु टाइप गर्यो भने यो राइटबाट चाहिँ लेफ्टमा स्कुल हुन्छ। यदि हामीलाई लेफ्टबाट राइटमा चाहियो भने हामीसँग छुट्टै एउटा एट्रिब्युट छ मार्क्यूको, त्यसलाई हामी डाइरेक्सन भन्छौँ। डाइरेक्सनमा मैले यदि यो लेफ्ट लेखे भने चाहिँ डिफल्टमा जे छ त्यही डिफल्टमा हाम्रो लेफ्ट नै हुने हो खासमा। अहिले पनि यो राइटबाट लेफ्टमा स्क्रोल भइरहेको छ, जहाँनिर जाने हो त्यो लेख्ने हो। सपोज मलाई राइटतिर स्क्रोल चाहियो, लेफ्टबाट राइट चाहियो भने चाहिँ हामी राइटमा लेख्यो भने चाहिँ अब चाहिँ हामी यो लेफ्टबाट चाहिँ राइटमा स्क्रोल हुन्छ। अर्को नेक्स्ट छ हाम्रो एउटा स्क्रोल एमाउन्ट भन्ने छ। यो अहिले धेरै स्लो गइरहेको छ। यदि हाम्रो स्क्रोल एमाउन्ट मैले यहाँनिर हालिदिएँ भने चाहिँ यो चाहिँ हाम्रो सेकेन्डमा हो खासमा। यदि मैले यहाँनिर 20 सेकेन्ड्स हालिदियो भने चाहिँ यो अब धेरै फास्टमा स्क्रोल हुन्छ। यो अहिले हाम्रो धेरै फास्टमा गरिएको छ। जति पनि हाल्छ यो 20 सेकेन्ड्स भन्नाले 20 सेकेन्ड्समा यो यहाँबाट लेफ्टबाट राइटसम्म जाने हो खासमा। ओके, अलिकति बढाउँ, यो अलिकति फास्ट गरिदिउँ। ओके, 30 सेकेन्ड गऱ्यो भने झन् फास्ट हुन्छ यो। ओके, हामीले यसलाई स्लो पनि गर्न सकिन्छ। ओके, 2 सेकेन्डमा लग्यो भने चाहिँ हामी यसलाई स्लो पनि गर्न सकिन्छ। ओके, बिस्तारै आइरहेको छ। ओके, अब हामी अलि 20 सेकेन्डमै गरौँ। अर्को हाम्रो नेक्स्ट ओके सेकेन्ड एट्रिब्युट्स हामीले हेरिहाल्यौँ। यसरी यहाँ डाइरेक्सनमा हाम्रो अर्को बाँकी छ अप बाँकी छ। युपी अप हेरौँ त अप कति हुँदो रहेछ हेर्नुहोस् त। अर्को छ हाम्रो डाउन छ डाइरेक्सनमै। 4वटा एट्रिब्युट्स छ डाइरेक्सनमा हाम्रो, राइट लेफ्ट अप एन्ड डाउन्स। ओके, मैले यो राइट लेखेर अहिले छोडिदिएँ र अर्को थर्ड एट्रिब्युट्समा जाउँ। अब थर्ड एट्रिब्युट चाहिँ हाम्रो बिहेभियर। बिहेभियर इक्वल्स मैले अलिकति स्लाइड लेखेँ भने चाहिँ एकवटा स्क्रोल आउँछ र लास्टमा गएर ठ्याक्क अडिन्छ। यो चाहिँ हेर्नुहोस्, अब यहाँ लास्टमातिर गएर चाहिँ यो रोकिनु पर्ने हुन्छ। स्लाइडमा चाहिँ यसको यस रोक्यो। हाम्रो अर्को फर्स्टमा डिफल्टमा हुने भनेको बिहेभियरमा स्क्रोल हो। स्क्रोल भयो भने चाहिँ यो डिफल्टमा जे हुने हो स्क्रोल भएर जान्छ। यहाँनिर सुरु हुन्छ र लास्टबाट फेरि यहाँनिर स्टार्ट हुन्छ। यहाँ सकिसकेपछि अर्को लास्ट छ हाम्रो एउटा बिहेभियरको अल्टरनेट भन्ने छ। ओके, यसमा पनि हामी यहाँबाट गएर ओके यसलाई स्क्रोल गर्यो भने चाहिँ अब यो हराउँदैन।
यहाँबाट स्ट्राइक भएर फेरि रिटर्न ब्याक आउँछ हेरौँ त ओके फेरि यहाँ पनि यो स्कुल यहाँनिर स्ट्राइक हुन्छ र स्ट्राइक ब्याक भएर आउँछ ओके आजको लागि हाम्रो यो भिडियो यहीँ समाप्त गर्न चाहन्छु र अर्को कुनै HTML को टपिकमा नयाँ च्याप्टरको या नयाँ टपिक साथ उपस्थित हुने बाचा गर्दै आजलाई बिदा हुन्छु धन्यवाद हस्।